मेरो माइती घर मेरी आमा को ससुराली जहाँ पहिलो रात को निन्द्रा को धंगधंगी आजसम्म पनि मेटिएको छैन भन्नुहुन्छ। उनले गुमाएको मेरो मावली गाँव को उत्तौलो हितकाहरू अहिलेसम्म पनि भेटिएको छैन भन्नुहुन्छ। आफ्नो लोग्ने को आडमा टेकेको त्यो नयाँ आँगन को भार सम्हाल्न उनले नागेकी थिइन रे आफ्नो बालपनको दलान। भाँडाकुटी खेल्न नपाई हिँडेकी अरे उनको उमेरहरूले भान्साको ताकहरूमै लिएछ अडान। बिहेको मण्डपमा फेरो लिँदा आमाको सपनाहरू सात चोटी सती गए रे। त्यसैले सातो गएको भाग्यको हंस फर्काउन उनले मलाई भाक्कले राखी मागेकी थिइन् रे। तारा खसेको रात जन्मेकी म तारा खसेको रात जन्मेकी म मेरो नाम राख्न अघि नै बाले मलाई उनको जात दिनुभयो। आमाले उनको सपनाहरूको चिताबाट कालो टिका लगाइदिँदै मलाई चाँडै ठुलो हुनु भनी आशीर्वाद दिनुभयो। अध्यारोको अदालतमा जुनकिरीलाई मात्र न्याय गरेको छ। अध्यारोको अदालतले जुनकिरीलाई मात्र न्याय गरेको छ। त्यसबाट तिमीले न जली बल नसिक्नु, पोथी बासेको बिहान घाम पनि नुहाउनेछ, पोथी बासेको बिहान घाम पनि नुहाउनेछ, आफ्नो छालहरू समेट्दै समुद्र जस्तो नचली बस्न सिक्नु। ऐनाको आकाशमा बोजूले टालेको टीका हो त्यो जुन ऐनाको आकाशमा बोजूले टालेको टीका हो त्यो जुन जसमा चुलाको झिसमिसे ध्वासो देखिन्छ। त्यसकै मधुर उज्यालो मुनि सबै घरका निदाएपछि कालो मजेत्रो ओडेको दुई बहिनी पहाडहरू बल्ल बिसाउँछ। घामसँग पैँचो मागेको एउटा झिल्कोले बिरहको बिडी सल्काई घामसँग पैँचो मागेको एउटा झिल्कोले बिरहको बिडी सल्काई दुवैले हुल्का हुलकुहिरो फुक्छन्। पृथ्वीले गर्भपात गरेको छोरी त्यो तारा खसेको रात तिनीहरूले आफ्नो लागि हरियो बिहान माग्छन्। आमालाई पहाड बन्न थिएन सायद त्यसैले कहिले आँखा नझिम्काउने घरका झ्याल बनी जहाँबाट उनले मलाई आकाश देखाई त्यसपछि उनी चुक्कुल नभएको ढोका बनी। धन्यवाद।